यहाँहरूकै विरोध अथवा यहाँहरूकै एउटा रिट निवेदनकै कारणले चाहिँ रोकियो भन्ने आरोप पनि छ एकातिर, भने अर्कोतिर चाहिँ यो 30 वर्ष अगाडिदेखिको योजना चाहिँ सफलीभूत गराउन नसक्ने राजनीतिक नेताहरूको कुरा चाहिँ के रहेछ? यही कुरा त म अहिले भनिरहेको छु होइन। मेरो भनाइ नै के भन्दाखेरि अब अहिले हामीलाई यो आयोजना रोक्यो भन्ने खालको चाहिँ बाट रुस्निवन हजुरहरूलाई लाइक सबको लागि मेरो पसल मन परेको छ भने अर्डर गर्न सक्नुहुन्छ। नयाँ राम्रो स्पोर्ट्स सेटहरू, कुर्ता सुरुवाल प्लस वान पिसहरू राम्रो पाउनुहुन्छ। कन्ट्याक्ट नम्बर 9814978890 मा सम्पर्क गर्न सक्नुहुन्छ। थ्याङ्क यू। सेवकको रूपमा चाहिँ यहाँले वन मन्त्रालय अन्तर्गत लामो समय एउटा योगदान पुर्याउनु भयो। आनन्द भण्डारीलाई दर्शकहरूले चिन्नु पर्दा कसरी? र मैले वन सेवामा झन्डै 27 वर्ष नेपाल सरकारका विभिन्न अफिसहरूमा काम गर्दै रहेँ र त्यो बेला मैले आफूलाई नेपाल सरकारमा रहँदाखेरिको मैले जति वन क्षेत्र र वातावरण क्षेत्रमा आफ्नो क्षमता अनुसार मैले जुन काम गरेँ त्यसैबाट मलाई लाग्छ धेरै जनता समूह मैले गरेका क्रियाकलापहरू, मैले गरेका कार्यक्रमहरूबारे जानकारी पनि छ र मलाई चाहिँ चिन्दाखेरि त्यो वन वातावरणको एउटा संरक्षक अथवा वनपालेको रूपमा चिन्दाखेरि म आफूलाई खुसी ठान्छु। यहाँलाई वनपाले भन्दा खुसी मान्नुहुन्छ? साँच्चीकै यहाँले 22 वर्ष होइन, करिब 22 वर्ष जीवनको लामो समय वनपालेको भूमिका चाहिँ कसरी निभाउनु भयो? अब मेरो वास्तवमा जागिरको पूर्वार्धमा मैले प्राय वन मन्त्रालयसँग सम्बन्धित भएर नीतिगत कुराहरूमा बढी काम गरेँ। त्यस्तै गरेर कतिपय कुराहरूमा मैले चाहिँ यो तालिम सञ्चालनको विषयमा पनि काम गरेँ। मैले आफूलाई वनपाले भन्नुको अर्थ म जङ्गलमा गएर होइन वनपालेको भूमिका ननिभाए पनि उहाँहरूलाई मैले सहयात्रीको रूपमा पाउँदाखेरि जति वनपालेहरूले वन रक्षाको लागि, संरक्षणको लागि काम गर्नुभएको छ र म मन्त्रालयमा बस्दाखेरि जो नीति मैले बनाएको हुन्छ त्यो नीति कार्यान्वयन गर्ने सिलसिलामा उहाँहरूको जुन दुःख भोगाइहरू मैले अनुभूत गर्दाखेरि होइन म वास्तवमा वनपाले भएरै काम गर्नुपर्छ भन्ने। राष्ट्र सेवकको रूपमा लामो समय काम गरिरहँदा त्यसभित्र रहेका राम्रा नराम्रा पक्षहरू यहाँले केलाएर अहिले चाहिँ भन्नुपर्दा कस्तो रहेछ त्यहाँभित्र? विकृतिहरू पनि छन् नि। अब यो क्वेसन तपाईँको बहुतै गहिरो प्रश्न छ र यसलाई मैले उत्तर दिनै पर्छ अब चाहिँ। र मैले सरकारी सेवामा सरकारका नीति नियमभित्र बसेर काम गर्दाखेरिको मेरो तौर तरिका, किनभने त्यो बेला म कसैबाट निर्देशित हुनुपर्ने अवस्था अनि त्योभित्र ऐन कानुनहरू लाई पालना गर्नु, पूर्ण रूपले पालना गर्नुपर्ने अवस्थाले कतिपय सोचहरू, आफ्ना भित्रका सोचहरूलाई मैले प्रस्फुटित गरेर कामहरू गर्न नसक्ने अवस्थाहरू देखा पर्थ्यो। तैपनि मसँगका मेरा चाहिँ अब गुरुहरू, मेरा सरहरूलाई जुन अवस्थामा मैले कामका कुराहरूलाई राख्थेँ त्यसमा जहिले पनि मेरो फोकस के हुन्थ्यो भन्दाखेरि जनताको सेवा वन क्षेत्रबाट कसरी पुर्याउन सकिन्छ भन्ने हिसाबले सोच राख्थ्यौँ र त्यस्ता नीतिगत सुधारहरू पनि धेरै भएर आएपछि मलाई लाग्छ यो जनताको सेवा दिने कुराहरूमा चाहिँ हामीले र मैले काम गर्नलाई केही बाधा अडचन भए पनि
सम्पूर्ण रूपले त भन्दिनँ, कतिपय कुराहरू आफूलाई मनमा लागेको कुराहरू गर्न नसक्ने अवस्था त हुन्छ नै, स्वाभाविक मान्छु मैले त्यसलाई। तर पनि म आफूले गर्न खोजेका कुराहरू जो यो नीतिगत चाहिँ फ्रेमवर्कमा बसेर गर्न सम्भव भएको नै मैले चाहिँ उक्त कालमा चाहिँ महसुस गर्छु। जस्तो यहाँलाई एउटा मापदण्डले होइन कतिपय कुराहरू गर्नलाई रोकिरहेको अवस्था पनि होइन, कानुनभित्र रहेर गर्नुपर्ने बाध्यताहरू त यहाँले भनिरहनु भयो। तर जुन खालको यसभित्रको विकृति विसङ्गति यहाँले प्रत्यक्ष देख्नु भएको छ नि, त्यसलाई चाहिँ चिराफारा गर्नको लागि चाहिँ यहाँले के पहल गर्नुभयो? अब यसमा मेरो आफ्नो चाहिँ बढी अनुभव, मैले बढी कार्य गरेको स्थान भनेको चाहिँ यो वैदेशिक समन्वय महाशाखा थियो र त्यसको काम चाहिँ मुख्य गरेर विदेशी प्रोजेक्टहरूलाई हाम्रो वन क्षेत्रमा एउटा आयोजनाको रूपमा डिजाइन गरेर बनाउनु पर्ने अवस्थाहरू हुन्थ्यो। त्यो बेला कतिपय कुराहरू कस्तो हुन्थ्यो भने मलाई आफूलाई मनमा आएको कुराहरू र त्यसको चाहिँ प्रक्रियामा हाल्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो र त्यो कुराहरू चाहिँ कसरी चाहिँ बाधक बन्थ्यो भन्दाखेरि जुन विदेशीहरूको जुन शर्तहरू छ होइन, त्यो शर्त मानिसकेपछि मात्रै आयोजनाहरू आउने। जो कुरा चाहिँ अब सर हेर्दाखेरि चाहिँ यो फाइदाको आयोजना हो भनिन्थ्यो, तर भित्री रूपमा त्यसको चाहिँ फाइदा चाहिँ हामीलाई भन्दा पनि त्यो जुन विदेशी आयोजनामा कार्यरत कर्मचारीलाई भएको अनुभव गर्थे र त्यसबाट हुनुपर्ने जुन सिकाइ हुन्छ अथवा क्षमता अभिवृद्धि गर्ने कुराहरू हुन्छ त्यो पनि एकदमै कम हुने। जस्तो त्यसको उदाहरणलाई म दिन्छु, एउटा साधारण एउटा दृष्टान्त भन्छु। त्यो दृष्टान्त चाहिँ कस्तो छ भने हामीले आयोजना तयार गर्छौँ र यो आयोजना के हो भने हाम्रो देशको लागि हो, हाम्रो देशका जनताहरूको लागि हो, सोच हाम्रो त्यो हुन्छ। तर उहाँहरूको चाहिँ के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ बढीभन्दा बढी फाइनेन्सियली कन्ट्रोल गर्ने मेकानिजमको कारणबाट हामी अब नेपाल सरकारका कर्मचारीहरू त्यसमा चाहिँ संलग्न हुने कुराहरू र हाम्रा जुन प्रणालीहरू हुन्छन् तिनीहरूलाई डिस्टोर्ड गरेर उनीहरूको आफ्नो प्रणालीहरू हाल्ने र त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्नुपर्ने अवस्था भएकाले अब यसमा सबभन्दा पहिले गाह्रो हुने कुरा के छ भन्दाखेरि प्रणालीको विषयमा छ हैन। जस्तो भनौँ न, हाम्रो चाहिँ अब सार्वजनिक खरिद ऐन, लेखा प्रणाली यी भित्र रहेर काम गर्न पाउँदाखेरि देश र त्यसमा कार्यरत कर्मचारी र बेनिफिसियरीहरू जनताहरू उनीहरूको ओनरसिप डेभलप हुन्थ्यो। जबकि त्यही कुराहरूलाई हामीले डाइरेक्ट फन्डिङको हिसाबबाट हैन अथवा उनीहरूले आफ्नै प्रणालीबाट हैन त्यसलाई सञ्चालन गर्ने भएपछि त्यो लर्निङ पार्टबाट हाम्रो जान्छ र हामीले जुन सुधार गर्नुपर्ने हो त्यो सुधार गर्ने मौकै नपाउने हुन्छ। अब सुधार गर्ने कुराहरू र आफूलाई अपडेट गर्ने कुराहरूमा साधारण ट्रेनिङहरू त हुन्छन्, नभएको त होइन, प्रोजेक्ट मार्फत धेरै ट्रेनिङहरू भएको पनि छ। तर के देखिन्छ भन्दाखेरि त्यो ट्रेनिङहरू क्षणिक हुन्छ। जुन सिस्टमभित्र प्रणालीलाई सुधार गर्ने कुराहरू भनेको चाहिँ लर्निङ बाई डुइङ हुन्छ नि, त्यो हिसाबले हामीले गर्दै गयौँ भने चाहिँ त्यो कुराहरू सुधार हुन्थ्यो भन्ने मलाई लाग्थ्यो र त्यो गर्नलाई धेरै लड्डी र घसाकसी हुन्थ्यो हामीसँग। र मुख्य गरेर कतिपय प्रोजेक्टहरू त प्रोजेक्टका जो कोअर्डिनेट गर्न आएका चाहिँ हाम्रा चाहिँ काउन्टर पार्ट विदेशी एक्सपर्टिजहरू हुन्थ्यो, उहाँहरू त्यो कुरा मान्न तयारै हुनुहुन्थ्यो। र कतिपय मेरो आफ्नो हकमा चाहिँ धेरै आयोजनाहरू हामीले के गरेका छौँ भन्दाखेरि हाम्रो प्रणालीभित्र हाम्रो संस्थागत संरचनाभित्र राखेर त्यसलाई चाहिँ कार्यान्वयनमा लिएर जाने कुराहरूमा चाहिँ म चाहिँ एक दुईवटा आयोजनाहरूमा चाहिँ सफल भएको मैले चाहिँ आफूले अनुभव गरेको छु। जस्तो यहाँ वन तथा वातावरण संरक्षण मन्त्रालय अन्तर्गत यहाँले काम गरिरहँदा यो कुनै समय यहाँ धेरै किसिमका खेलहरू हुन्थे र अझै पनि भइरहेका छन् हैन, वन फडानीदेखि लिएर र पछिल्लो समय केही समय चाहिँ रक्तचन्दन यो तस्करहरूको चाहिँ व्यापकता भएको थियो हैन। यहाँ त प्रत्यक्ष वन पाले हुनुहुन्छ। यसरी हाम्रा महत्त्वपूर्ण निधिहरू, हाम्रा जडीबुटीहरू र हाम्रा जुन सम्पत्ति छन्
त्यो चाहिँ यसरी तस्कर मार्फत यसरी विभिन्न विदेशी प्रोजेक्टर मार्फत होइन, जस्तो प्रोजेक्टहरूले पनि यहाँले अघि भन्नुभयो नि, उनीहरूको दृष्टि चाहिँ कहाँ हुन्छ, उनीहरूको फाइदामा हुन्छ। देखाइन्छ हामीलाई फाइदा जस्तो, तर उनीहरूको दृष्टि चाहिँ उनीहरूको फाइदामा छ। र हाम्रा महत्त्वपूर्ण जडीबुटीहरू चाहिँ एउटा बाहनामा चाहिँ बाहिर गएको अवस्थामा चाहिँ राज्यले त्यो तहबाट जुन गर्नुपर्नेहरू कामहरू के थिए, के छन् र कसरी गर्नुपर्छ भन्न चाहनुहुन्छ। अब यो तपाईँले एउटा सानो कुरा राखिहाल्नु, रक्तचन्दनको कुरा। त्यो रक्तचन्दनको कुराहरू वास्तवमा हाम्रो यो हाम्रो देशको प्राकृतिक स्रोतभित्र पर्दैन त्यो होइन, त्यो चाहिँ बाहिरबाट चाहिँ आएको हो। र त्यसलाई चाहिँ यो जुन तस्करको कुराहरू गरियो नि, त्यो तस्करी चाहिँ किन भयो भन्दाखेरि हाम्रो नेपालमा चाहिँ त्यो रक्तचन्दन चाहिँ यो साइटिसको सूचीमा परेको हुनाले त्यो चाहिँ बन्देज भएको कारणबाट भएको र त्यसलाई चाहिँ अब नीतिगत हिसाबबाट होइन धेरै खेमाहरू, एउटा खेमा मात्रै होइन, वन मात्रै होइन त्यसमा होइन, त्यसमा राजनीति, वन होइन, कर्मचारी धेरै जोडिएर त्यसलाई गर्न खोजियो, तर त्यो सफल भएको छैन होइन। अहिलेसम्म त्यसबाट व्यापार गर्न सक्ने यता कता कहीँ अलिअलि भयो होला, तर मैले चाहिँ अब इन जेनरल हिसाबले भन्नुपर्दाखेरि त्यसको तस्कर चाहिँ वन मन्त्रालय रोक्न सफल भएको नै चाहिँ मान्छु मैले, र भएको पनि छ। हजुर, त्यस्तै अन्य कुराहरूको पनि हाम्रो चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ जसरी बाहिर जाने कामहरू चाहिँ विभिन्न वेबाट गइरहेका छन् त, यसलाई रोक्नलाई। होइन, यो यस्तो छ, अहिले तपाईँले यो भनेका कुराहरू हिजोको अवस्थामा त्यस्ता कुराहरू भएका थिए, तर यो पछिल्लोहरूमा के छ भन्दाखेरि हाम्रो वन पैदारोहरू विदेशी निकासी हुँदैन कानुन त, त्यस कारणले त्यो चिजहरूमा विदेशतिर तस्कर भयो भन्ने कुराहरू हामीले चाहिँ कानुन तह चाहिँ भन्न सकिँदैन। अनि त्यस्तै गरेर अर्को पाटो के भन्दाखेरि यो हाम्रो वन्यजन्तुहरूको ओखटापारहरू, छालाहरू होइन, यिनीहरूको चाहिँ तस्कर हुने चाहिँ अवस्थाहरू थियो, छ पनि होइन। तर त्यसलाई नियन्त्रण गर्न अहिले मुख्य गरेर यो जुन राष्ट्रिय निकुञ्ज विभाग छ होइन, ऊ सफल भएको अवस्थाहरूमा छ। त्यो चाहिँ अब अहिले शून्य त मैले भन्न सक्दिनँ, तर पहिलेको भन्दा धेरै हदसम्म न्यून भइसकेको अवस्थाहरू छ। अब त्यसका कारण अब वन मन्त्रालय मात्रै एक्टिभ भएको होइन होइन, त्यसलाई नियन्त्रण गर्नको लागि जुन मेकानिजम बनाइएको छ होइन, त्यसमा चाहिँ प्रहरी प्रशासनदेखि लिएर यो वन मन्त्रालय, राष्ट्रिय निकुञ्ज होइन, यिनीहरूको संयुक्त प्रयास र अर्को शब्दमा भन्दाखेरि जनता पनि सचेत भइसकेपछि यो चिजहरूको अहिले चाहिँ निकासी पैठारी हुने कामहरू चाहिँ क्रमशः घट्दै गएको अवस्थामा छ। पहिले त अब हामीले जागिर सुरु गर्दाखेरि यसको तस्करीको त विभिन्न त्यो चाहिँ अब विभिन्न स्तरमा हाम्रो त्यो बेलाको उच्च स्तरका व्यक्तित्वहरूको संलग्नतामा हुने भएको हुनाले होइन, त्यो अलिकति फरक अवस्था थियो। त्यसलाई चाहिँ अब भएन भन्न सक्दिनँ मैले, भएकै हो होइन। तर पछिल्लो उसमा जब अलिकति प्रजातान्त्रिक अभ्यास हुन थाल्यो, प्रजातन्त्रको अभ्यास सुरु भयो, त्यसपछि हामीसँग चाहिँ वन भनेको चाहिँ जनको धन हो भन्नेमा गयौँ र सामुदायिक वन चाहिँ हामीले इन्ट्रोड्युस गऱ्यौँ। अनि त्यस्तै गरेर राष्ट्रिय निकुञ्जमा पनि चाहिँ यो बफर जोन कम्युनिटी फरेस्ट भनेर हामीले उ गऱ्यौँ। अनि त्यसले गर्दाखेरि जनताको प्रत्यक्ष संलग्नताबाट यस्ता क्रियाकलापहरू चाहिँ होइन, जो चाहिँ अनियमित क्रियाकलापहरू हुन्थे, यिनीहरू रोकिन सक्ने सम्भावना हुन्छ भनेर अहिले वन तथा भू संरक्षण मन्त्रालय पनि वनसँग जनता जोडेर यसको व्यवस्थापन प्रक्रियाहरू, संरक्षणका प्रक्रियाहरूमा अगाडि बढेकाले त्यो विषय धेरै अहिले हामीले चाहिँ उत्साह लिएर स्वागत छ यहाँलाई हाम्रो यस कार्यक्रममा। यहाँ अभियन्ताको रूपमा वन तथा वातावरण संरक्षण गर्नको लागि अभियन्ताको रूपमा चाहिँ लागिरहनु भएको छ। यहाँले रिटायर लाइफपछि पनि निरन्तर लागिरहनु भएको छ र यो क्षेत्रमा निरन्तर लागिरहनुको कारण चाहिँ के होला? अब यस्तो हो, हामीले अब जुन मैले अध्ययन गरेँ होइन, जुन क्षेत्रमा म आफू प्रभावित भएँ
र जुन वन वातावरणको चाहिँ इम्पोर्टेन्स हैन यसको महत्त्व जुन हिसाबले मैले बुझेँ र मेरो सरकारी जागिर रहँदासम्म म त्यसैमा निरन्तर काम गरि नै रहेँ। मेरो पक्ष नै यही नै थियो, यो विषय नै यही नै थियो। तर पछि जब म निवृत्त भइसकेपछि पनि मलाई यो क्षेत्र छोड्न सक्ने मेरो मनोगत, मेरो मनले मान्नै सकेन र म यसमा निरन्तर लागेँ। हिजो जुन हिसाबले मैले संरक्षण गरिरहेको थिएँ नेपाल सरकारभित्र रहेर, अब नेपाल सरकार बाहिर रहेर पनि म यो महत्त्वपूर्ण क्षेत्रलाई अझै पनि आफूले सकेसम्मको क्षमता, आफ्नो क्षमतालाई सकेसम्मको क्षमताभित्र रहेर मैले गर्छु भनेर यसमा लागेको हो। र अब अभियन्ता भन्दाखेरि अर्थहरू धेरै धेरै आउन सक्छ, किनभने अभियन्तालाई चाहिँ विरोधीको हिसाबले हेर्न थालिएको छ। तर विरोधी हुने या नहुने भन्ने कुराहरू, त्यसै गरेर सामाजिक र आर्थिक क्षेत्रमा भएका कुराहरूलाई ठिक छ, तर मुख्य पाटो अझै छोडेको जस्तो हैन यो वातावरण क्षेत्रमा हैन जो चाहिँ मानव जीवनको सबभन्दा पहिलो र मुख्य पाटो हो, त्यो चिजलाई चाहिँ बिर्सिएर हामी फेरि त्यही पुरानै राजनीतिक कुराहरू र समाजका विसङ्गतिहरू, विकृतिहरू भित्र मात्रै रहँदाखेरि आखिरी हामीले हाम्रो जन्मिँदा पाएको अधिकार, श्वास फेर्न पाउने अधिकारबाट वञ्चित हुँदै जान सक्ने अवस्थाहरूको महसुस चाहिँ मलाई भएर अनि मैले चाहिँ अलिकति त्यो गर्नु। यसमा बुझ्नै पर्ने चाहिँ कुरा के छ भन्दाखेरि तपाईँको यो प्रकृति संरक्षणलाई हामीले कसरी चाहिँ उ गर्न सक्छौँ त? किनभने सबभन्दा पहिले बुझ्नुपर्ने कि प्रकृति बनेको छ केले हैन, र यो प्राणी जगत बनेको छ केले। यी चिजहरू हामीलाई मुख्य बुझ्नुपर्ने कुरा हुन्छ। त्यस कारणले मैले आज यो कुराहरू भन्दै गर्दा हैन मलाई लाग्छ कतिपय हैन लगायत तपाईँ लगायत हैन तपाईँलाई धेरै मान्छेहरू यो क्षेत्र त महत्त्वपूर्ण छ भन्ने बुझाउन सकेँ भने र बुझ्नुहुन्छ भन्ने पनि लाग्छ। त्यसैले मैले भने नि प्रकृति र प्राणी जगतको मुख्य नाता के छ यो हेर्न जरुरी हुन्छ। तपाईँले प्रकृतिलाई हेर्नुभयो भने यो प्रकृति पञ्चतत्त्वले बनाएको छ र प्राणीहरूलाई पनि हेर्नुभयो भने हैन पञ्चतत्त्वकै शरीर भन्छ। त्यहाँले प्रकृति र शरीरको केमिस्ट्री हेऱ्यौँ भने एउटै इन्ग्रिडियन्टमा उनीहरू हुर्किरहेका छन्, बाँचिरहेका छन्। त्यसै कारणले हामी के भन्छौँ भन्दाखेरि यो प्रकृति र मानवको चाहिँ सहअस्तित्व दुईटैको एक्जिस्टेन्सलाई हामीले सन्तुलन गर्न सकेनौँ भने चाहे त्यो प्रकृति बिग्रेको होस्, चाहे त्यसका कारणबाट मानवमा यो जुन रोग व्याधहरू आउन सक्ने अवस्थाहरू छन्, यी दुईटै नाश हुन सक्ने अवस्थाहरू देखिन्छ। त्यस कारण यसलाई सन्तुलन गर्नको लागि पनि यो वातावरण चाहिँ मुख्य। र अलिकति हामी फरक प्रसङ्गतिर जान्छौँ। यहाँले निकै चर्चामा रहेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको विषयमा यहाँले सर्वोच्चमा रिट हाल्नुभयो। वातावरण संरक्षणको हिसाबबाट र यहाँको अभियानको हिसाबबाट त्यहाँ बन्न उपयुक्त हुँदैन भनेर यहाँले निवेदन हालिसकेपछि सर्वोच्च अदालतले फैसला गरिदियो कि उपयुक्त ठाउँ खोजेर काम गर्नु। र वर्तमान अवस्थामा वर्तमान राज्य प्रणालीले फेरि त्यो उपयुक्त ठाउँ भनेको ठाउँलाई फेरि निजगढ नै हो भनेर चाहिँ पुनः त्यही ठाउँमा चाहिँ विमानस्थल निर्माण गर्ने प्रक्रियामा गइरहेको छ। अब यसमा चाहिँ यहाँ के भन्नुहुन्छ? ठिकै छ। अब हामीले प्रकृतिका कुराहरू गऱ्यौँ होइन, अलिकति प्राणी जगतको कुरा गऱ्यौँ, किनभने त्यो खालि मैले चाहिँ यसको महत्त्व यहाँ गएर जोडिन्छ मात्रै भन्न खोज्या हो। तर वास्तवमा अब प्रकृति जोगाउने कुराहरू के हो त? पञ्चतत्त्वको बारेमा मैले धेरै बोल्नु परेन होइन। त्यसमा अब यो निजगढको कुराहरू तपाईँले जुन अहिले चाहिँ निकाल्नु हो, यो वास्तवमा मेरो मात्रै चासोको विषय थिएन। यो
हजुर मेरो मात्रै विवादको कुरो थिएन यो सबै जनसमुदाय लगायत राष्ट्र र अन्तर्राष्ट्रिय देशहरूको सरकारको विषय थियो। त्यसकारणले यसमा जस्तो म एउटा सानो पार्ट मात्रै हुँ यसमा। यो अभियानमा लाग्ने साथीहरू थुप्रै हुनुहुन्छ, त्यो मध्ये एउटा सानो म पनि त्यसमा चाहिँ संलग्न भएर लागेको हो। र म रिट निवेदक चाहिँ होइन, तर मेरो श्रीमती रन्जु हजुर पाण्डे छेत्रीले चाहिँ रिट निवेदन दिनुभएको र म पनि अब त्यसैको पक्षपोषण गर्ने मेरो गुण भएको हुनाले मैले त्यसमा चाहिँ निरन्तर लागेँ। अब यो हो थोरै चाहिँ भूमिका। अब यो एउटै कुरा बुझ्नुपर्ने, अहिले उहाँहरूले जुन हिसाबले लागिरहनु भएको छ, विशेष गरेर राजनीतिक व्यक्तित्वहरू, उहाँहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो फैसलाले के कुरा खोजिरहेको छ, यसको अर्थ के हो, किन यस्तो फैसला आयो भन्ने हिसाबले बुझ्नुपर्ने। तर उहाँहरू के हुनुहुन्छ नि, होइन निजगढ बनाउनु त अदालतले रोकेकै छैन, निजगढमै एयरपोर्ट त बनाउन सकिन्छ, खालि विधि प्रक्रियाहरूलाई मात्रै पुर्याउनु पर्ने छ। त्यस्तो सर्वोच्च अदालतले फेरि एउटा निर्णय बदर पनि गरेको छ हैन। 30 वर्ष अगाडि नै योजनामा रहेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने योजना, त्यो सबै फैसलामा चाहिँ बदर गरेको छ। त्यो बदर चाहिँ किन गरेको हो? अब मैले भन्नुपर्दाखेरि अदालतले जुन कारणहरू अध्ययन गरेको छ, विश्लेषण गरेको छ, झनै पहिलो र दोस्रो गरेर 1500वटा बहस भएका छन् र दोस्रो जो निर्णायक अवस्थामा पुग्नका लागि 7वटा कन्टिन्यू बहस भएका छन् र त्यसमा 15-20 जना भन्दा बढी हाम्रा अधिवक्ताज्यूहरूले बहस गर्नुभएको छ। त्यस्तै 12-15 जना विज्ञहरूले आफ्ना रायहरू प्रस्तुत गर्नुभएको छ र त्यसमा अब यो जुन फैसला आयो किन बदर गर्यो भन्ने कुराहरूमा त्यसमा प्रश्नसँगले उल्लेख गरेका छन्। नेपाल सरकारले प्रस्ताव गरेको निजगढ विमानस्थलको जुन विधि हुन्छ, प्रक्रिया हुन्छ, कुनै पनि योजना बनाउनका लागि गरिने विधि प्रक्रिया र कार्यान्वयन हैन, यो यति फितलो र अपूर्ण छ कि हैन छ आइरहेको छ। त्यो आक्षेप हामीलाई गर्नुभन्दा पहिले सरकारलाई हेर्नु पर्यो। सरकारले 30 वर्ष अगाडिदेखिको प्रोजेक्टमा के काम गर्यो भनेर त्यसको मूल्याङ्कन गर्नु पर्यो र त्यो प्रोजेक्ट साँच्चै कार्यान्वयनको स्थितिमा थियो कि थिएन भनेर विभिन्न विज्ञहरू हुनुहुन्छ, योजनाकार हुनुहुन्छ, योजनाका विज्ञहरू हुनुहुन्छ, अन्य क्षेत्रका विज्ञहरू हुनुहुन्छ, सरकारमा पनि बस्नुभएको छ। उहाँहरूले के हेर्न सक्नु पर्यो भन्दाखेरि के यो प्रोजेक्ट सही दिशामा गइरहेको थियो त भन्ने खालको सोच्नुपर्ने हो। र हामीले रोकेको भनेको त जब यो EIA चाहिँ पास भयो, वन मन्त्रालयले पास गर्यो, त्यसपछि थाहा भएपछि मात्रै हामीले यसलाई चाहिँ यो चाहिँ अब यसरी भएन भनेर हामीले फेरि क्रमबद्ध हिसाबले गएको छौँ। हामी एकैचोटि मुद्दामा गएको छैनौँ हैन। हामीले विभिन्न तह तब्कामा तपाईँको चाहिँ राजनीतिज्ञहरू, बुद्धिजीवीहरू सबैसँग सल्लाह गरेर यो असम्भव प्रोजेक्टलाई अगाडि बढाउन हुँदैन भन्ने खालको धारणा बनायो। जस्तो अब यहाँले यो धारणा बनाएर जुन काम गर्नुभयो, रोक्ने काम हैन, एक किसिमले त रोकिएको हो र यहाँको दृष्टिकोणमा चाहिँ सर्वोच्च अदालतले जुन फैसला गरेको छ दिनुभएको विकल्प चाहिँ कहाँ हुन सक्छ? अब हामीले यसलाई कसरी हेरेका थियौँ भन्दाखेरि यो अन्तर्राष्ट्रिय विमानस्थल नेपाललाई चाहिएको छ, आवश्यकता छ भन्ने नै थियो हामीलाई र हामीले त्यो हाम्रो रिट निवेदनमा पनि उल्लेख गरेका छौँ। हजुर, हाम्रो सबभन्दा राम्रो स्थानहरू हामीले त्यहाँ दिएको। अब सरकारले के गर्छ त अझै हेर्न बाँकी नै छ। हामीले उपयुक्त स्थान दिएको चाहिँ
त्यो मूर्तिया भन्ने झन् अहिलेको जुन पोइन्टबाट 30 किलोमिटर पूर्व हजुर जहाँ चाहिँ पहिले जङ्गल मासिसकेको अवस्था हो त्यो ठाउँमा बनाउन उपयुक्त हुन्छ भन्ने हामीले एउटा विकल्प हामीले त्यो दिएको थियो। दोस्रो, अब निजगढमै नबनाइ हुँदैन भने यदि प्राविधिक दृष्टिकोणबाट वातावरणीय दृष्टिकोणबाट होइन त्यहाँ सम्भव हुन्छ भने अझै पनि हाम्रो प्रश्न त्यहाँ छँदैछ। यदि वातावरणीय क्षति अपरिणीय क्षति भनिन्छ त्यसलाई, अपरिणीय क्षति हुन्छ भने अझै पनि निजगढमा बनाउनु हुँदैन भन्ने नै हाम्रो धारणा हो। तर अध्ययन विश्लेषणले चाहिँ निजगढको छेउछाउमा बनाउन मिल्छ भने होइन हाम्रो त्यो बेलाको प्रस्ताव नै के थियो भने त्यहाँभन्दा अहिलेको प्रस्तावित स्थानभन्दा 2.5 किलोमिटर दक्षिण सर्ने बित्तिकै एयरपोर्ट बनाउन सकिने सम्भावना छ र हामीले त्यो बेला भनेका पनि थियौँ स्मल इज ब्युटिफुल, सुरु गरौँ सानोबाट, यदि त्यो लाभदायक रहेछ भोलि होइन हाम्रो समृद्धिमा होइन त्यसले आर्थिक उन्नति गर्न सक्ने अवस्था रहेछ भने त जङ्गल त त्यहाँ छँदैछ, त्यसबाट हामीले हवाईजहाजबाट होइन एयरपोर्टबाट हाम्रो आर्थिक समृद्धि हुन्छ भने त जङ्गल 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 मात्रै भनेर राख्न त सकिँदैन। तर सबभन्दा पहिले के गर्नु पर्यो भने आफ्नो सम्भाव्यता, त्यहाँको सम्भाव्यता मात्रै होइन देशको सम्भाव्यता पनि मनन गरिनु पर्यो भन्ने हाम्रो धारणा थियो। त्यस कारणले हामीले दिएका ती 2टा क्षेत्र जो चाहिँ निवेदनमै छ होइन त्यो कुरालाई त अदालतले उल्लेख चाहिँ गरेको छैन होइन अन्यत्र विकल्पमा होइन यी न्यून गरी विकासको सन्तुलन, विकास र वातावरणको सन्तुलन, वातावरणीय न्यून क्षतिका साथ विज्ञहरूको टोलीले अध्ययन गराएर विकल्पमा जान निर्देशन गरिन्छ भन्ने खालको चाहिँ फैसलामा उहाँहरूले दिनुभएको छ। जस्तो अब तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा लगायत अब शीर्षस्थ विभिन्न राजनीतिक पार्टीका नेताहरू जानुभयो निजगढ होइन अन्तर्राष्ट्रिय विमानस्थल बनाउने जुन ठाउँमा सर्वोच्च अदालतले चाहिँ बदर गरेको उपयुक्त ठाउँ भन्नासाथ त्यो ठाउँ होइन भनिएको हो, तर उहाँहरूले सुरु गर्दै हुनुहुन्छ। अब यसमा चाहिँ के भन्नुहुन्छ? मलाई फेरि हाम्रा राजनीतिज्ञहरू त्यही पनि विशिष्ट वरिष्ठ राजनीतिज्ञहरूको कुराहरू सुन्दाखेरि हाँसो पनि उठ्छ। होइन उहाँहरूले चाहिँ सरासर सम्मानित सर्वोच्च अदालतको आदेशलाई चाहिँ अवमूल्यन गर्न खोजेको हो, अपमान गर्न खोजेको हो। उहाँहरूको भनाइबाट त्यो अपमान भनेको देखिँदैन, किनभने उहाँहरूले पहिले भन्नुहुन्छ सर्वोच्च अदालतको फैसलालाई हामी मान्यता दिँदै अब विधिपूर्वक हामी एयरपोर्ट निजगढमा बनाउँछौँ भनेर भन्नुहुन्छ होइन। उहाँको त्यो भाषाबाट त्यो देखिँदैन। तर म चाहिँ के भन्छु भन्दाखेरि यसमा उहाँहरूले भाषा जेसुकै प्रयोग गर्नुहोस् होइन, तर उहाँहरूले यदि हिजोको प्रस्तावित ठाउँ 8045 हेक्टरभित्र विमानस्थल बनाउन फेरि प्रस्ताव गर्नुहुन्छ भने त्यो चाहिँ अदालतले गरेको फैसला विरुद्ध हुन्छ भन्ने मैले सोचेको छु। र यहाँ अभियन्ताको हिसाबले फेरि पनि यहाँले रिट जारी गर्नुहुन्छ, त्यसको विरुद्धमा जानुहुन्छ? होइन, त्यो म मात्रै होइन होइन अहिले त धेरै धेरै वातावरणीय डिफेन्डर, इन्भाइरोमेन्टल डिफेन्डरहरू धेरै आइसक्नु भएको छ होइन। र म मात्रै होइन, अब यसमा त हामी थोरै थियौँ होला, अब त धेरै व्यक्तित्वहरू यसको विरुद्धमा हुनुहुन्छ। यो कुरो तपाईँहरूले मानिराख्नुहोस् कि यो अदालतको फैसलालाई यदि नेपाल सरकारले होइन मान्दैन भने यसको विरुद्धमा धेरै जनताहरू, धेरै जनसमूहहरू, धेरै यो वातावरणसँग चाहिँ लगाव राख्ने व्यक्तित्वहरू यसको विरुद्धमा आउनुहुन्छ, कन्फर्म हो। र म तपाईँलाई अर्को कुरा के भन्यो भने यहाँ जोडिहालौँ, उहाँहरूले हिजो पनि यो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुरामा यो जुन उहाँहरूको राजनीतिक दुष्चक्रभित्र पारेर त्यो एयरपोर्ट नबनाउने अवस्थामा ल्याउनु अथवा आजको अवस्थामा ल्याउनु हो, म यो कुरो पहिलेदेखि भनिरहेको छु। र अहिले पनि के भन्दैछु भने उहाँहरूले अहिले फेरि राजनैतिक स्टन्ट देखाउँदै फेरि पनि यदि यही उहाँहरूले प्रयास गर्नुभयो जुन अहिले भन्दै हुनुहुन्छ त्यो प्रयास गर्नुभयो भने फेरि पनि एयरपोर्ट बन्दैन। त्यस कारणले म जनमानसलाई के भन्न चाहन्छु भन्दाखेरि यदि एयरपोर्ट बनाउने हो भने होइन अदालतले भनेका कुराहरूलाई हुबहु पालना गरी त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ। धेरै ठाउँहरू छन् त्यसमा। एउटा कुरा के भन्दैछु भन्दाखेरि
एयरपोर्ट बनाउने भनेको त्यो सानो कुराहरू होइन, जति हामी अहिले गफ गरिरहेका छौँ त्योभन्दा ठुलै बृहत कुराहरू हो हैन। र त्यसमा जङ्गलै कसैले प्रयोग गर्नुपर्ने अवस्था आयो भने पहिले विकल्पहरू हेर्नुपर्छ। हिजोको गल्ती त्यो थियो, विकल्पहरूमा अध्ययन गर्नुपर्थ्यो र विकल्पमा त्यो चाहिँ EIA टेस्ट गरिनु पर्थ्यो। EIA टेस्ट भनेको हैन त्यो ठाउँमा बनाउँदा के कति वातावरणीय क्षति हुन्छ हैन, आर्थिक लाभांश के हुन्छ, घाटा के हुन्छ भन्ने खालको एक खालको र वातावरणीय मिटिगेसन मेजरहरू के गर्न सकिन्छ र त्यसले ओभरअलमा यो कस्ट बेनिफिट एनालाइसिस गर्दाखेरि कति नाफा हुन्छ भन्ने खालका विभिन्न क्षेत्रहरूमा गरेर कहीँ एयरपोर्ट बन्न सक्ने अवस्था छैन भने त्यसपछि राष्ट्रिय वन प्रयोग गर्न पाउने चाहिँ कानुनी व्यवस्था छ। अन्तिम विकल्पमा मात्रै प्रयोग गर्न पाइयो, तर विकल्प हुँदाहुँदै यस्तो गर्न चाहिँ कानुनले पनि दिएको छैन। कानुनले दिँदैन। हस्, धन्यवाद। यहाँलाई आफ्नो व्यस्तताका साथ पनि हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। बडो टेलिभिजनलाई मैले पनि धन्यवाद दिन्छु, किनभने यहाँहरूले यति मेहनत गरेर दुःख गरेर अहिलेको जल्दो बल्दो अवस्थालाई जनसमूह पुर्याइदिनलाई चाहिँ मलाई निमन्त्रणा गर्नुभयो, त्यसको लागि यहाँहरूलाई पनि धन्यवाद। दर्शक पनि यति बेला यहाँहरूले हेरिरहनु भएको थियो नेपाल बोर्डर टेलिभिजनको प्रस्तुति कार्यक्रम बहस चौतारी, र बहस चौतारीमा आज हामीसँग हुनुहुन्थ्यो पूर्व उपसचिव आनन्द भण्डारी। आज हामीले बहस चौतारी कार्यक्रममा निजगढमा बन्न खोजिरहेको अन्तर्राष्ट्रिय विमानस्थल किन रोकियो र सरकारले फेरि पुनः किन त्यहाँ दृष्टि पुर्याउँदैछ र सर्वोच्च अदालतको फैसलालाई फेरि नेपाल सरकारले किन अवमूल्यन गर्न खोजिरहेको छ, यही विषयसँग सम्बन्धित कुराकानी गरिरहेका थियौँ। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।